पहिलोचोटि म मेरो मातृभूमिमा र मेरो बन्धुहरूसँग नातेदार दाजुभाइको वरिपरि बसेको म पहिलोचोटि 35 वर्षपछि। यसको एउटा यस्तो ठुलो एनर्जी, यस्तो किसिमको शक्तिको अनुभव मैले गरिरहेको थिएँ कि मेरो बडी, मेरो शरीर चाहिँ एक किसिमको कम्पन भइरहेको थियो। यहाँ धेरै अनुहारहरू म बिस्तार रिकल गरिरहेको थिएँ कि त्यो मेरो बचपनका दिनहरू मलाई सम्झना छ। पञ्चायतकै बेलामा मैले नागरिकताको प्रमाणपत्र पाएको, यही हाम्रो त्यो बेला गाउँ पञ्चायतको कार्यालय थियो। त्यो नागरिकताको प्रमाणपत्र लिन आउँदाखेरि मलाई एउटा सबभन्दा गम्भीर रोगले पक्रेको थियो, त्यो टिटनस जस्तो रोगले। म बेहोस भएर लडेको थिएँ। यहाँबाट मलाई ट्रिटमेन्ट गर्न काठमाडौँ लगाएको थियो। त्यो दिन पनि मलाई याद आइरहेछ। त्योभन्दा सानो उमेरमा 8-9 वर्षको धेरै पहिला पेमा कुस्यो रहने बेलामा उहाँको दर्शन गर्नलाई हामी बच्चामा आएको दिनहरू नि याद भयो। यो बडो एकदम हामी अङ्ग्रेजीमा नोस्टाल्जिक भन्छौँ, एकदम पुराना यादहरूमा, पुराना दिनहरूमा फर्किने कुरालाई। त्यसले मलाई एक किसिमको रोमाञ्चित त बनाइराखेको थियो, तर एक किसिमको शरीरमा कम्पन ल्याइराखेको एउटा थप ऊर्जा, थप एनर्जी जस्तो फिल भइरहेको थियो। सो यो अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। संसार धेरै घुमे, धेरै इन्टरनेसनल फोरम्सहरूमा धेरै खालको डिबेटमा भाग लिए, धेरै किसिमको 35 वर्षको जीवनमा धेरै विषयहरूमा आफ्नो मन्तव्य राखे, धेरै पोलिसी मेकर्सहरूलाई आफ्ना सुझावहरू दिए। तर अघि म बसिरहँदा अर्को कुरा पनि याद आइरहेको थियो। जुन पासपोर्टमा मेरो जुन आइडेन्टिटी छ र सिटिजनसिप कार्डमा मेरो जुन स्थायी ठेगाना छ, त्यो त यहाँको रहेछ कि भर्खर फेरि मलाई एकदम रिकल भइरहेको थियो। म जहाँ गए पनि सुनखानी को पो रहेछ, मारखानीको मोक्तानको रहेछ। म त यसले पनि मलाई बडो रोमाञ्चित बनाइरहेको थियो। त्यसले गर्दा आयोजक मित्रहरूले वास्तवमै म आज एकदम थ्याङ्कफुल छु कि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यो अवसर प्रदान गर्नुभयो। अब यो तामाङको लोसार भएको हुनाले तामाङ भन्ने शब्दसँग जोडिएको इतिहास, सत्ता, शक्ति र तामाङ शब्दसँग भएका नेपाली राज्यको भविष्य र भूतकाल र वर्तमान काल, त्योसँग जोडेर म मेरा केही प्रारम्भिक कुराहरू राख्छु। अहिलेसम्म यो तामाङ शब्दको उत्पत्तिको कुनै एउटा सहमतीय पोइन्ट अहिलेसम्म भइसकेको छैन। तर कुनै एउटा समय थियो जुन समयमा नेपालको केन्द्रीय राज्य सत्ता, जहाँ राजनीतिक रूपमा भन्दा जहानीय राणा शासन भन्ने व्यवस्था थियो र त्यो जहानीय राणा शासनमा श्री 3 महाराजहरूको शासन हुँदै रहँदाखेरि पनि गोर्खालीहरूको सन्तान पृथ्वीनारायण शाहका उत्तराधिकारी सन्तान, उनका चाहिँ वंशहरूको उत्तराधिकारी श्री 5 महाराज धिराज भएर गद्दी आसीन रहन्थ्यो। नेपालमा श्री 5 र श्री 3 दुईटा पावर सेन्टर थिए। त्यो दुईटा पावर सेन्टरमा श्री 5 लाई डिफेक्टो पावर अथवा रियल पावर श्री 5 को हातमा थिएन। डिफेक्टो पावर, रियल पावर चाहिँ श्री 3हरूले राखेर नेपालमा शासन गरिरहेको थियो। श्री 3 को शासनलाई चाहिँ
जहानीय भनेको फ्यामिलीको शासन थियो, पारिवारिक शासन थियो। श्री 5 को चाहिँ वंशीय भनेको आफ्नो वंशमा सर्दै जाने, प्रथम पुत्रमा सर्दै जाने शासन व्यवस्था थियो। त्यो शासन व्यवस्था नेपालमा स्थापित हुनुभन्दा अगाडि गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्ना राज्य विस्तारका क्रममा तामाङहरूको आफ्नो ग्याल्सा र युल्सा माथि चाहिँ सैन्य अतिक्रमण गरेर, मिलिटरीली कंकर गरेर कुनै पनि खालको डेमोक्रेटिक लोकतान्त्रिक सहमति, डेमोक्रेटिक नेगोसिएसन, लोकतान्त्रिक बातचितबाट होइन कि मिलिटरी सैन्य अतिक्रमण गरेर, सैन्य शक्तिद्वारा अतिक्रमण गरेर एउटा सरहद निर्माण गरे, एउटा राज्यको सरहद निर्माण गरे, जुन राज्यलाई पछि स्वयं पृथ्वीनारायण शाहले नेपाल भनेर नामकरण गरे। त्यो नेपाल भन्ने राज्यको सरहदभित्र परेपछि तामाङ घ्याल्साहरू पनि त्यो नेपाल राज्य सरहदभित्र परेपछि हामीलाई विक्रम सम्मत 1910 साल, अंग्रेजी सम्मत 1854 मा जंगबहादुर जब फ्रान्सबाट आफ्नो राजकीय भ्रमणबाट, फ्रान्सको राजकीय भ्रमण र बेलायतको राजकीय भ्रमण सकेर फर्केको थिए, त्यो बेला जंगबहादुरले फ्रेन्च र इंग्लिश अथवा तत्कालीन इंग्लिश र फ्रेन्चहरूको शासनमा रूल अफ ल अथवा कानुनको शासन हुने प्र्याक्टिसलाई नेपालमा पनि म लागू गर्छु भनेर पहिलोचोटि नेपालमा मुलुकी ऐन, मुलुकभरिको लागि एउटा ऐन जारी गरेको थियो। यद्यपि त्यो मुलुकी ऐनभन्दा पहिल्यै मल्लकालमा जय स्थिति मल्ल भन्ने एउटा राजाले स्थिति वा एउटा कानुन जारी गरेको थियो। त्योभन्दा पहिल्यै खसानका केही राजाहरूले स्थिति वा नियम जारी गरेको थियो, कानुन जारी गरेको थिए। गोर्खामा पनि पहिलोचोटि विधिवत रूल अफ ल, विधिको शासनको अभ्यास गरेको थिए। त्यही भएर धेरै कालसम्म हामीले सुनेको छ कि न्याय नपाए गोर्खा जानु, गोर्खालाई त्यसरी आइडियलाइज गरेको थियो, शासन व्यवस्थामा त्यसरी एउटा आइडियलाइज पनि गरेको थियो हिस्ट्रीमा। यसरी शासकहरूको हिस्ट्री हेर्दाखेरि, शासकहरूको भन्दैछु म, जनताको हिस्ट्री फरक छ। शासकको हिस्ट्री हेर्दाखेरि लामो कालसम्म शासनको विभिन्न मोडल्सहरू प्र्याक्टिस भइरहँदाखेरि जब गोर्खालीहरूको राज्य विस्तार र सैन्य विस्तार पछि हाम्रो घ्याल्साहरू, हाम्रो पनि घ्याल्बो चुङ्गी भन्ने हाम्रो चलन अहिले पनि छ, घ्याल्बो चुङ्गी थियो हाम्रो, अनि त्यसका साथसाथै हाम्रो घ्याल्सा युल्साहरू जब उसको सरहदभित्र परे, उसको राज्यको सरहदभित्र परे, त्यसपछि हामीलाई विक्रम सम्मत 1910 सालको मुलुकी ऐनमा कानुनत मासिन्या मतवाली भन्ने एउटा क्लास, एउटा तह निर्माण गरेर त्यो तहमा हाम्रो कानुनी व्याख्या हामीलाई डिफैक्टो रूपमा, कानुनी व्याख्याको रूपमा हामीलाई त्यो तहमा राखेर हामीलाई तामाङ आफ्नो सरनेम वा आफ्नो जाति नाम, आफ्नो राष्ट्रियताको नाम तामाङ समेत लेख्नलाई बन्देज गरेर हामीलाई यो देशमा शासनको मुनि ल्याए। आज यहाँ लोसार भइरहेछ, लोसारको उत्सव छ। अघि त्यहाँ मामहरू चाहिँ एकदम उमेर पुगेका मामहरूले पनि उत्साहका साथ त्यो लोसारमा आफ्नो चाहिँ सेलिब्रेसन, एकदम नाचहरू गरेर सेलिब्रेट गरिरहेको थियो। त्यो सेलिब्रेसन गरिरहँदाखेरि त्यो मामहरूलाई कुनै पनि साइकोलोजिकल फियर, मनोवैज्ञानिक भय थिएन।
तर जुन बेला हामीलाई नेपालको सरहदभित्र प्रवेश गराए त्यो बेला यस्ता किसिमको लोसार हामीले गर्न पाउँदैनथे। राज्यले हाम्रो पछाडि हतियार जहिले पनि झुन्डाइराखेको थियो। त्यो अवस्थाबाट माथि उठेर इतिहासको त्यो चरम दमन र चरम उत्पीडनसँग लडेर भिडेर सामना गरेर त्यसलाई पराजित गर्दै म तीनटा शब्द भनिरहेको छु। त्यो उत्पीडनसँग लड्ने भिड्ने मात्र होइन, त्यो उत्पीडनलाई आज पराजित गर्दै हाम्रा कलाकार मित्रहरूको लोसार सम्बन्धी, हाम्रो राष्ट्रियता सम्बन्धी, हाम्रो आफ्नो पहिचान सम्बन्धीको गीतमा सङ्गीतमा उत्साहका साथ आज यो मैदानमा, यो आफ्नो शाहमा, आफ्नो युलमा बिना भय निर्भयताका साथ आफ्ना नृत्य प्रस्तुत गर्ने अवस्थामा ल्याइपुर्याउनु भएका तमाम तामाङ योद्धाहरू, वर्तमानका तामाङ योद्धा, जस्तै एकजना हाम्रा थुप्टेनजी पनि लडिराख्नु भएको रहेछ, भर्खर थाहा पाएँ। र विगतका तामाङ योद्धाहरू, नेपाल तामाङ घेदुङ सङ्घ, विशेष गरेर नेपाल तामाङ घेदुङ सङ्घका विगतका नेतृत्वहरू सबैलाई यो उपलब्धिको लागि म सर्वप्रथम बधाई दिन चाहन्छु। यो सानो उपलब्धि होइन, तर इतिहासको विकासक्रमलाई हेर्ने हो भने, राजनीतिको शक्तिको व्यूहलाई हेर्ने हो भने, पावर मैट्रिक्स भन्छौँ हामी अङ्ग्रेजीमा त्यसलाई। पावर मैट्रिक्स शक्तिको व्यूह हेर्ने, केन्द्रीय सत्ताको यही गाउँपालिकामा पनि त पावर मैट्रिक्समा हामीलाई मार्जिनलाइज गर्यो, हामीलाई सीमान्तीकरण गर्यो भनेर भर्खर सबै वक्ताहरूले भनेर जानुभयो। यही गाउँपालिकामा पनि यत्रो परिवर्तन पश्चात पनि शक्तिको संरचनामा तामाङ अझै सीमान्तमा छ भन्ने कुरो त सबै वक्ताले भनेर जानुभयो। र त्यसैको प्रभाव हो कि, सायद त्यसैको प्रभाव होला कि गाउँपालिकाको केन्द्रमा केन्द्र नबनेर कतै पाखामा केन्द्र पुग्यो भनेपछि उपलब्धि धेरै भएको देखि तापनि, उपलब्धि इतिहासलाई हेर्दाखेरि, इतिहासलाई फर्केर हेर्दाखेरि उपलब्धि धेरै भएको देखि तापनि भविष्यलाई हेर्दाखेरि अझै हाम्रो लडाईँ जारी रहेछ, यो कुरा थाहा भयो। अब लडाईँ कसरी लड्ने, हतियार के, दीर्घकालीन जनयुद्ध गर्ने कि कमरेड प्रचण्डले बनाए जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड जिन्दाबाद भन्दै हिट एन्ड रनको कार्यनीति प्रयोग गर्दै गुरिल्ला वारफेयर भन्छ नि त, त्यो लडेर पनि तामाङ राष्ट्रिय मुक्ति मोर्चा बनाएर लडेकै हो। तामाङको हालत देखेको फेरि अघि नेपाली काङ्ग्रेसका अध्यक्षजीले भन्नुभएको थियो, बीपी कोइरालाले जनजातिलाई समेट्यो र हाम्रो शेरबहादुरजीको पालामा कजमदम भन्ने एउटा प्रोग्राम थियो, कजमदम भन्ने हो क्यारे, सायद त्यस्तै त्यो एउटा प्रोग्राम ल्याएको थियो। नेपाली काङ्ग्रेस फुटेपछि शेरबहादुरले प्रजातान्त्रिक काङ्ग्रेस बनाएपछि एउटा कार्यक्रम ल्याएको थियो। त्यही बेला हो जनजाति प्रतिष्ठान एक्ट ल्याएको, शेरबहादुरजीले नै ल्याएको। त्यो कुरामा काङ्ग्रेसी मित्रहरूले यहाँ पनि गर्व गर्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो। तर पछि भीमबहादुर दाइलाई भिक्टिम बनाएर उहाँहरूले पहिचान भेटिने द्वन्द्व मेटिने भनेर एउटा गेजो हालेको पनि हामीले सम्झिरहेको छौँ कि। र भीमबहादुर दाइलाई, तामाङ भीमबहादुर दाइले गणेशमानजी काङ्ग्रेस छोडिरहँदाखेरि बाहुनवाद भयो भनेर छोडेको पनि हामीले देखियो। गणेशमानजीले प्रयोग गरेको शब्द है यो बाहुनवाद भन्ने, मैले प्रयोग गरेको शब्द होइन। सर्वोच्च नेता गणेशमानजीले अन्तिममा काङ्ग्रेस छोड्दाखेरि के अरे बाहुनवाद भयो काङ्ग्रेस भनेर छोड्नुभयो।
त्योभन्दा अगाडि बाहुनवाद भन्ने शब्द डोरबहादुर विष्टले प्रयोग गर्नुभएको हो, हामीले प्रयोग गरेको छैन। इतिहासमा कुनै पनि तामाङले अहिलेसम्म बाहुनवाद भन्ने शब्द प्रयोग गरेको छैन। भाषणमा त झोक चल्ने बेलामा अलिअलि गरिहाल्छ नि, होइन? तर रिटर्न डकुमेन्टमा, रिसर्च पेपरमा डोरबहादुर विष्टको बाहुनवाद भन्ने शब्द जुन पुस्तकमा लेखेको छ, फेटलिजम एन्ड डेभलपमेन्ट भनेर नेपालको, त्यो पुस्तक संसारका एन्थ्रोपोलोजिस्टहरूले, मानवशास्त्रहरूले सबैले पढ्ने पुस्तक हो। त्यस्तो वेल संसारभरि प्रख्यात पुस्तक हो। त्यही उहाँले पहिलोचोटि बाहुनवाद भन्ने शब्द ल्याएको। गणेश मानजीले काङ्ग्रेसबाट म काङ्ग्रेससँग मेरो सम्बन्ध टुट्यो भनेर काङ्ग्रेसबाट बहिर्गमन हुँदै जाँदाखेरि रुँदै रुँदै उहाँले बाहुनवादको कुरो गर्नुभएको। त्यसपछि हाम्रो भीमबहादुर तामाङ दाइ पनि काङ्ग्रेसमा लोकतन्त्र भएन, डेमोक्रेसी मर्यो, काङ्ग्रेसको अन्तर पार्टी लोकतन्त्र भएन भनेर उहाँले अन्तर पार्टी लोकतन्त्रको लागि उहाँले सुशील कोइरालाको विरुद्धमा उहाँले सभापति लड्नुभयो। बिचारा भीमबहादुर दाइले 72 भोट पाए। अनफर्चुनेटली यहाँ गाउँपालिका पाउँदैन साथी हो, 72 भोटवालाले। धेरै गाह्रो छ जिन्दगी हो। त्यसले गर्दा अब हिसाब किताब धेरै गर्नु छ। अब लडाइँ त लड्नु पर्यो। फेरि हामी पनि लडिरहेछौँ काठमाडौँमा। म त यो आफ्नो गाउँमा आएर यसरी सम्बोधन गरेको त पहिलोचोटि हो। प्रायः जसो पूर्वतिर त जे गइरहन्छु, मधेसतिर त गइरहन्छु, पश्चिमतिर पनि गइरहन्छु। तर तामाङको लडाइँ अब संसारमा कसैले पनि अब तामाङलाई हराउन सक्दैन। तामाङ एउटा इन्भिन्सिबल पावर भन्छन् अङ्ग्रेजीमा, हराउन नसक्ने शक्ति भइसकेको छ। मैले अस्ति एउटा प्रोग्राममा सम्बोधन गरेको थिएँ। तामाङ शब्द अहिले पावर भइसक्यो, शक्ति भइसक्यो। यसको पछाडिको ऱ्यासनालिटी भन्छौँ हामी, यसको पछाडिको तर्कको बारेमा यहाँ म व्याख्या गर्न चाहन्न। तर यति हो कि तामाङ अब पावर हो, शक्ति हो। तामाङ शब्द एउटा शक्ति हो। किन शक्ति हो? यसका 3टा कारण छ। हिस्ट्रीबाट हामीले 3टा कुरा, इतिहासको हाम्रो विरासतले हामीलाई 3टा कुरा दिएको छ। एउटा हाम्रो रुई, अर्को हाम्रो छे, अर्को हाम्रो ह्युल। 3टा कुरा हो। ह्युल भनेको हाम्रो जमिन, हाम्रो सा। यो मार्खानी चाहिँ हाम्रो सा हो। यहाँ तामाङ बाहेकका अरूलाई के भनिन्छ? संयुक्त राष्ट्रसङ्घको अहिलेको संयुक्त राष्ट्रसङ्घले बनाएको लिगल डकुमेन्टमा अथवा कानुनी डकुमेन्टहरुमै इन्डिजिनस पिपल्स एन्ड लोकल पिपल्स भन्ने 2टा शब्द छ। त्यहाँ आदिवासी जनता र स्थानीय जनता भन्ने हुन्छ। अब यो गम्भीर कुरा सुन्नुहोस् है। अब आन्दोलनलाई त्यतातिर लानुपर्छ है थुप्तेनजी। अब गाउँपालिकाको त्यो थोत्रो बाकसहरू उठाएर ल्याएर के काम? आफ्नो जमिन चाहिँ अरूले लगिसक्यो, के गर्ने? त्यसैले गर्दाखेरि अब आन्दोलन कता लानु पर्यो भने संयुक्त राष्ट्रसङ्घको कानुनले 2टा कुरा व्याख्या, 2टा लिगल जनताको बारेमा 2टा कानुनी शब्द ल्याएको छ। लिगल टर्म्स, जुरिडिक्सनको जुरिस्प्रुडेन्स भन्छ, न्यायशास्त्र विधिशास्त्र। लिगल जुरिस्प्रुडेन्स भनेको कानुनी विधिशास्त्र र न्यायशास्त्रमा 2टा शब्द छ। इन्डिजिनस पिपल्स भनेको आदिवासी जनता, लोकल पिपल्स भनेको स्थानीय जनता। यो मार्गानीको चाहिँ तामाङ इन्डिजिनस पिपल्स हो, आदिवासी जनता हो। र तामाङ बाहेकका बाँकी इभन दलित साथीहरू पनि यहाँको लोकल पिपल्स हो। उहाँहरू इमिग्रेन्ट्स भएर बसाइँ सरेर गएर आउनुभएको। यो मैले भने होइन, र यो कुनै पोलिटिकल रेटोरिक, राजनीतिक लफाजीको लागि, भाषणबाजीको लागि बोल्ने कुरा होइन। यो लिगल जुरिस्प्रुडेन्सको कानुनी विधिशास्त्र र न्यायशास्त्रले डिफाइन गरेको कुरा हो। र इन्डिजिनस पिपल्सको हिसाबले यो ल्यान्ड हाम्रो सहमति बेगर, यो भूमि यो हाम्रो सहमति बेगर, फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्ने एउटा कानुन छ त्यहाँ युनाइटेड नेसन्सका। फ्री भनेको स्वतन्त्र, प्राय भनेको पूर्व सुसूचित, इन्फर्म भनेको जानकारीमूलक,
कन्सेन्ट भनेको सहमति, हाम्रो पूर्व जानकारी सहितको सहमति बिना यो ठाउँबाट एउटा सिन्का पनि लान पाउँदैन। त्यति स्ट्रङ लिगल ज्युरिस्प्रुडेन्स अथवा कानुनी व्यवस्था छ संसारमा। आज अमेरिकामा, इभन अमेरिका जस्तो देशमा त्यहाँको नेटिभले, त्यहाँको आदिवासीहरू, जो त्यहाँको युरोपियनहरू त्यहाँ पुग्नुभन्दा अगाडि त्यहाँ जुन नेटिभ आदिवासीहरू थिए, त्यो आदिवासीले आफ्नो ठाउँमा आफ्नै सरकार चलाउँछ र त्यो देशभित्र उसको छुट्टै देश हुन्छ। अमेरिकामा हेर्नुहोस् है, अमेरिका भन्ने देशभित्र नेटिभ्सहरूको, त्यहाँको आदिवासी जनताको छुट्टै देश हुन्छ र त्यो छुट्टै देश भएको हुनाले आदिवासी जनताले वासिङटन डीसीमा आफ्नो एम्बेसेडर राख्छ, तपाईँको राजदूत राख्छ, राजदूतावास राख्छ। जसरी नेपाल सरकारको पनि वासिङटनमा एम्बेसी छ र एम्बेसेडर छ, राजदूत छ, त्यसरी नै त्यही अमेरिकाभित्रको नेटिभ्सले पनि एम्बेसेडर राख्छ र नेटिभ्सहरूको, आदिवासीहरूको भूमिबाट सरकारले केही गर्नु पर्यो भने ट्रिटी गर्नुपर्छ। अहिले पनि सन्धि, दुईटा देशको बिचमा सन्धि सम्झौता गरे जस्तो सन्धि सम्झौता गर्नुपर्छ। अब तामाङको ठाउँबाट एउटा सिन्का पनि उठाउनु पर्यो भने यो गोर्खाली सत्ताले हामीसँग सन्धि सम्झौता बिना एउटा सिन्का पनि उठाउन दिनु हुँदैन। यसैको लागि तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई यो लोसारको अवसरमा उठ्नको लागि म विशेष आह्वान गर्न चाहन्छु। गाउँपालिकाको केन्द्रको कुरा होइन, यो सत्ताले हाम्रो सहमति बिना एउटा सिन्का पनि उठाउनु पाउँदैन। यो इन्टरनेसनल लको ग्यारेन्टी हो। यसको लागि अब हामी लड्नुपर्छ साथी हो। Forget about rest all other things. Nothing, कुनै पनि कुरा इन्टरनेसनल ल अनुसार हाम्रो सहमति बिना लानु पाउँदैन। अब त्यो हिजोको जस्तो तामाङलाई मासिने बनाउने अनि यसो भुलाउने दिन गइसक्यो। अब बुद्ध सिंह जस्तो तामाङ पनि त आयो नि त। अस्ति एडिबी वालासँग मेरो कुरा भएको थियो। एडिबी वालाले त्यहाँ के अरे शङ्खरापुरमा एउटा सबस्टेसन बनाएछ, हामीले नै रोक्थ्यौँ। एडिबी मसँग बात गर्न आएको थिएँ। मैले एडिबीले भने हिजोको तामाङ होइन, एउटा कुरा सुन। दोस्रो कुरो, यदि कोही हिजोको तामाङ जस्तो एक दुईजना छ भने पनि तिमीले भेटाइहाल्यो भने पनि बुद्ध सिंह चाहिँ होइन भनिदिएको छु मैले उसलाई। त्यसरी डोन्ट ट्राई। अब यो सम्भव छैन, हिजोको जस्तो बेकुफ बनाउने सम्भव छैन। अब पावर नेगोसिएसन गरौँ, शक्तिलाई अब बाँडफाँड गरौँ, पावरलाई डेलिकेट गरौँ। यो कुनै किसिमको फल्स प्रमिस भन्छ नि, फल्स प्रमिस, झुटा बाचा बन्धन अब काम छैन। अब संसार बुझिसके। इन्डिजिनियस पिपुल्ससँग नेपालको मात्रै होइन, संसारभरिको राज्यहरूले 2000 वर्षसम्म तपाईँको उत्पीडन गरेका छ। 2000 वर्ष, 2000 इयर्स। अमेरिकामा यति गरेका छ, यहाँ के गरेका छ, यहाँभन्दा 100 गुणा बढी अमेरिकामा गरेका छ। अब यो विषयसँग तामाङले कसरी लड्ने, अझै पनि म तामाङसँग लड्ने हतियारको बारेमा ल्याउँदैछु है साथी। अब म धेरै समय लिन्न, किनभने यहाँहरूलाई मलाई थाहा छ हाम्रो कलाकार मित्रहरू चाहिँ इम्पोर्टेन्ट छ। तामाङसँग एउटा हुल छ, सा छ, आफ्नो हुल छ, सा छ र त्यो हुल र सामा आफ्नो टिम छ। टिम, सा टिम, हुल टिम, पे टिम, छे टिम, रिम टिम भन्ने हाम्रो टिमहरू धेरै हुन्छ नि। अर्को तामाङसँग भएको छे हो, छे धर्म। संस्कृतमा धर्म भन्छ, हाम्रो भाषामा छे भन्यो। अङ्ग्रेजीमा रिलिजन भन्छ, जो गलत ट्रान्सलेसन हो। त्यो रिलिजन एकदम गलत अर्थ राख्छ त्यसले। संस्कृतमा धर्म र हाम्रो छे शब्दको अर्थ धेरै गहिरो र गम्भीर हुन्छ। साधारणतः बुझ्दाखेरि धर्म भनेको कुनै पनि पूजापाठ वा साधारण किसिमको कर्मकाण्डलाई बुझिन्छ। तर ध्री भन्ने धातुबाट बनेको हुनाले धर्म भनेको कुनै पनि कुरा गहिरोसँग धारण गर्ने कुरालाई धर्म भन्छ। र हामीले गहिरो गरी के कुरा धारण गर्छौँ होला त, तामाङको धर्म भनेर भन्यो भने हैन, गहिरो गरी के धारण गर्छौँ होला? एउटा त टोपी धारण गरे, बाँकी त के तामाङ केही पनि छैन भैया जिउभरि।
टोपी त अघि धारण गरिहालेँ, त्यो पनि मेरो त अलि मोडर्न टाइपको टोपी थियो, यही अलि लाजले पनि लागिरहेको थियो। त्यसपछि टोपी धारण गरेर त इज्जत अलि जोगिएको जस्तो भयो। एउटा धारण गर्ने कुरा, गहिरो गरी धारण गर्ने कुरो धर्म हो। मनुष्यले आफ्नो जीवनमा के कुरा गहिरो गरी धारण गर्छ होला? त्यो धारण गरेको कुरा यहाँ नेपालमा मात्र होइन, संसारभरि गए पनि उसको त्यो मेटिँदैन। गहिरो गरी धारण गर्ने कुरा चाहिँ उसको संस्कृति हो, कल्चर। र हामी संस्कृतिमा अति धनी हौं। संस्कृति र प्रकृति भन्ने दुईटा शब्द हुन्छ। सबैसँग, तामाङसँग मात्रै होइन, सबैसँग संस्कृति र प्रकृति दुईटा शब्द हुन्छ। दुईटै शब्दमा कृति भन्ने धातु शब्द छ। कृति भनेको गर्नु, बनाउनु, निर्माण गर्नु। कृति राख्यो भन्छ नि, राम्रो काम गर्यो भने नि त। हामी बोलीचालीमा कृति भन्छ, वास्तवमा त्यसले रियल प्रोनाउन्सिएसन गर्दा कृति भन्नु पर्यो। संस्कृति र प्रकृति मानिसले एकदम गहिरोसँग धारण गर्छ। प्रकृति भनेको के हो? प्रकृति मूलतः प्रकृति भनेको अहिले हामीले बुझ्ने यो बाहिरको वातावरण हो। सम्पूर्ण बाहिरको वातावरणलाई हामीले प्रकृति भन्छौँ। र त्यो प्रकृतिसँग जोडेर मानिसले प्रकृतिसँग जीवन जिउनु पर्ने हुन्छ मानिसले। जस्तै हिमालमा बस्ने शेर्पाले चिसो वातावरणसँग, चिसो प्रकृतिसँग आफ्नो जीवन निर्माण गर्नुपर्ने, आफ्नो जीवन बाँच्नुपर्ने हुन्छ। तराईका मधेसीहरूले गर्मी प्रकृतिसँग जिउनुपर्ने हुन्छ। भनेपछि संस्कृतिको निर्माण प्रकृतिको आधारमा हुन्छ। प्रकृतिसँग हार्मोनाइज हुनलाई, प्रकृतिसँग कोएक्जिस्टेन्स, सहअस्तित्व निर्माण गर्नको लागि संस्कृति निर्माण गर्छ। नेपालको यो मध्य पहाडी क्षेत्रमा, उच्च हिमालमा पनि होइन, चुरे भन्दा माथिको यो मध्य पहाडी क्षेत्रको लामो रेन्जमा, ठुलो क्षेत्रफलमा जुन प्रकृति छ, जुन प्रकृति हामीले यहाँ देखिरहेको छौँ, हाम्रो आँखा छ, यो प्रकृतिसँग हामीले सामञ्जस्य रहने गरेर, यो प्रकृतिसँग हामीले सहअस्तित्व रहने गरेर हाम्रो तामाङ पुर्खाहरूले संस्कृति निर्माण गरे। आज त्यो संस्कृति यति पावरफुल छ कि हाम्रा जो मान्छे, मेरै आफ्नै छोरी पनि अमेरिकामा छ, उसलाई पनि त्यो संस्कृतिले छोड्दैन, बस्न चाहिँ क्यालिफोर्नियामा बस्छ। तर यो प्रकृतिको संस्कृति उसले यति गहिरो गरेर धारण गरेर गयो कि क्यालिफोर्नियाको प्रकृतिले उसको लागि नयाँ संस्कृति निर्माण गर्नको लागि 4-5 पुस्ता लाग्छ। अब सायद 4-5 पुस्ता त्यहाँ रह्यो भने मात्रै त्यो क्यालिफोर्नियाको प्रकृतिसँग उसले नयाँ संस्कृति निर्माण गर्छ। होइन भने पहिलो पुस्ता, दोस्रो पुस्ताको त प्रकृति फरक छ, संस्कृति यहाँ हाम्रो संस्कृति लगेर जान्छ। संस्कृति त्यस्तो गहिरो कुरा हो। र तामाङसँग भएको अर्को शक्तिशाली कुरा भनेको आफ्नो संस्कृति हो। र लोसार चाहिँ संस्कृतिको एउटा केन्द्र हो, सांस्कृतिक अभिव्यक्तिको एउटा सशक्त माध्यम हो। सांस्कृतिक अभिव्यक्तिको अन्य धेरै माध्यम छ, त्यसमध्येमा लोसार सबभन्दा अहिले सशक्त माध्यम भएर आयो। लोसारलाई जुन किसिमले तामाङको संस्कृतिको प्रकटीकरण गर्ने, प्रस्फुटीकरण गर्ने माध्यमको रूपमा सशक्त बनाएर ल्यायो, त्यसको लागि तामाङ गेदुङ सङ्घ बधाईको पात्र नै छ। र त्यसको लागि हामीले तामाङ गेदुङ सङ्घलाई बधाई दिनुपर्छ। अब यो संस्कृति र प्रकृतिको हाम्रो दाबी अब हामीले राजनीतिक रूपमा गर्नुपर्छ, जुन कुरो अघि पहिलो वक्ताहरूले पनि यहाँ गर्नुभएको थियो। संस्कृति र प्रकृति माथिको हाम्रो दाबी अब पोलिटिकली, राजनीतिक रूपमा त्यो दाबी गर्नुपर्छ।
त्यो दाबी भएन भने हामीले सत्ता निर्माण गर्न सक्दैनौँ। हाम्रो सत्ताको सहभागिताले मात्रै अब पुग्दैन। हाम्रो मिठुजीहरू अहिले सत्तामा सहभागी हुनुहुन्छ, धेरै साथीहरू सत्तामा सहभागी हुनुहुन्छ। यो सहभागिताले पुग्दैन, सत्ता आफ्नै चाहिन्छ। सत्ता भनेको सार्वभौम हुन्छ। सत्ता भन्ने कुरो सार्वभौम हुने भएको हुनाले त्यो कसैको सार्वभौम सत्तामा तपाईले सहभागी जनाएर मात्रै तपाई सत्ताधारी हुँदैन। यो राजनीति बुझ्नुपर्छ। अब तामाङको सार्वभौम सत्ता कसरी बन्छ होला? बाहुनको पनि कसरी बन्छ होला हेरौँ न त। फेरि बाहुनको पनि बन्नु पर्यो होला, ब्राह्मण मित्रहरूको पनि बन्नु पर्यो, क्षत्रिय मित्रहरूको पनि बन्नु पर्यो। सार्वभौम सत्ता त बन्नु पर्यो। आजको नेपालको सार्वभौम सत्ता त सिंहदरबारमा छ। हुन त राजनीति शास्त्रले सार्वभौम सत्ता सम्पन्न त व्यक्ति जनता भनेर भन्ने गर्छन्, त्यो त एउटा थ्योरिटिकल कुरा न हो। सार्वभौम सत्ता त आज त सिंहदरबारमा छ र त्यो सार्वभौम सत्ता सिंहदरबारमा भएको सार्वभौम सत्तालाई यहाँ के अरे प्रचण्डको भाषामा भन्ने गाउँ गाउँमा सिंहदरबार भन्ने उहाँको एउटा भाष्य छ। तर आजकल उहाँहरू के भन्नुहुन्छ, गाउँ गाउँमा सिंहदरबार होइन, गाउँमा गाउँमा भ्रष्टाचार भन्ने उहाँहरूले फेरि भन्नुहुन्छ। अब अध्यक्षजीहरू यही हुनुहुन्छ, मलाई त थाहा छैन। उहाँकै नेताहरूले पहिला गाउँ गाउँमा सिंहदरबार भन्नुभयो, अहिले उहाँकै नेताहरू के भन्नुहुन्छ भने गाउँ गाउँमा सिंहदरबार पुगेन, गाउँ गाउँमा भ्रष्टाचार पुग्यो, डोजर पुग्यो, भ्रष्टाचार पुग्यो भन्ने हुन्छ। अब हामी त काठमाडौँमा बसेर बौद्धिक बहसको विलासिता गर्ने मान्छे, गाउँको त्यति अनुभव भएन। त्यही भएर तामाङले सार्वभौम सत्ता निर्माणको लागि अब हामीले एउटा प्रस्ताव आएकै हो। संघीय संविधान सभामा तामसालिङको प्रस्ताव आएकै हो। तामसालिङको प्रस्ताव त बागमतीमा फोहोरको बागमतीमा बगाइदिइहाल्यो साथी हो। त्यो बागमती यति गनाउँछ कि फेरि त्यो गनाउने बागमतीमा हाम्रो शुद्ध त्यस्तो ढाङ्गो छेउदेखि भएको हाम्रो चाहिँ तामाङको सार्वभौम सत्तालाई त्यहाँ बगाइदियो। अब के गर्ने? अब के गर्ने भन्दाखेरि अब के गर्ने भन्ने कुरालाई राख्दै म अब टुङ्ग्याउँछु। एकदम 2-3 मिनटमा टुङ्गिन्छ। अब के गर्ने? अब राजनीतिक शब्दावली प्रयोग गर्छु, त्यो अलिकति आमा बुवाहरूलाई बुझ्नलाई अलिकति गाह्रै हुन्छ, तर जति साथीहरूले बुझ्नुहुन्छ बुझिहाल्नुहुन्छ। तामाङले अब आफूलाई राष्ट्र दाबी गर्ने, नेसन क्लेम गर्ने, रिक्लेमिङ द नेसनहुड भन्ने एउटा अङ्ग्रेजीमा शब्द छ है। यो फेरि यो युएनकै जुरिस्प्रुडेन्सभित्रको लिगल जुरिस्प्रुडेन्सभित्रको शब्दहरू म प्रयोग गरिरहेको छु। वा संयुक्त राष्ट्रसङ्घको न्यायिक विधिशास्त्र र कानुनी विधिशास्त्र र न्यायशास्त्रभित्रको शब्दहरू छन्। रिक्लेमिङ द नेसनहुड, राष्ट्रियताको पुनर्दाबी भन्ने छ। इतिहासमा हामी पनि एउटा राष्ट्र हो, नेसन हो भन्दाखेरि हामीलाई मासिन्या मतवादीभित्र पारेर मास्न खोजे तापनि राजनीतिक शास्त्रले र मानवशास्त्रले पनि अहिले समाजशास्त्र, मानवशास्त्र र राजनीति शास्त्रले हामीलाई रिक्लेमिङ नेसनहुड, आफ्नो राष्ट्रियताको दाबी गर्ने अधिकार दिएको छ। नेसनहुड भएपछि साधारणतया अहिलेसम्म प्र्याक्टिस भएको नेसनहुड भनेको